नमस्कार, पोर्तुगिज भाषाको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। अघिल्लो कक्षा मैले शेर verbको प्रेजेन्ट टेन्स लिएर आएको थिएँ भने आज चाहिँ मैले स्टार verbको प्रेजेन्ट टेन्स लिएर आएको छु। यदि तपाईँ मेरो भिडियोमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै च्यानलमा रहेका अन्य भिडियो पनि हेरेर जानकारी लिन सक्नुहुनेछ भाषा सम्बन्धी भने। साथै आजको भिडियोलाई पनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त सुरु गरौँ आजको कक्षा स्टार verbको प्रेजेन्ट टेन्सबाट। आज पनि मैले यो टेबलमा मुख्य गरी तीनटा कोठा बनाएको छु। यहाँ चाहिँ प्रोनाउन पेशवाइसहरू राखेको छु, सर्वनामहरू भने यतापट्टि चाहिँ स्टार verbको प्रेजेन्ट टेन्सलाई राखेको छु जुन रातो अक्षरमा दिएको छु भने यहाँ चाहिँ तीनै स्टार verbलाई अगाडि नाउँ थपेर नेगेटिभ बनाएर राखेको छु। भने अब कुन चाहिँ सर्वनामले कुन स्टार verb लिँदो रहेछ अनि त्यो भनेको के रहेछ हेरौँ हैन। त्यो बारेमा यो प्रत्येक बारे हेरौँ र साथै केही उदाहरण पनि दिएर सुरु गरौँ। त सुरु गरौँ पहिला एउ स्तौँ। अब एउ स्तौँ हुँदो रहेछ एउले र यसले नेगेटिभ बनाउँदा एउ नाउ स्तौँ हुँदो रहेछ हैन। यो स्तौँ भने चाहिँ तुले लिँदैन, अरू कुनैले पनि लिँदैन, मात्रै लिन्छ एउले लिन्छ। कहिलेकाहीँ एउ नभनिकन पनि स्तौँ मात्रै भन्न सकिन्छ। स्तौँ भन्ने बित्तिकै एउ भन्ने आउन सक्छ हैन। त्यसैले हेरौँ अब एउ स्तौँ। स्तौँ भनेको के हो त? म छु। जस्तो एउ स्तौँ न साला, म अहिले सिटिङ रुममा छु हैन। त्यसरी भन्न सक्यो। अहिले एकछिनमा छु, एकछिनमा नहुन सक्छु। यो चाहिँ के हुन्छ भने स्टार verb चाहिँ टेम्पोररी सिचुएसनको लागि, अस्थायी अवस्था जनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ शेर verb चाहिँ स्थायी हुन्थ्यो भने यो चाहिँ के भयो त? अस्थायी रूपमा अवस्था जनाउनको लागि प्रयोग गरिन्छ। तर यी दुईटै के हुन् त? इङ्ग्लिसमा जस्तो एक्जुरेटिभ verb नै हुन्, तर यहाँ चाहिँ पोर्तुगिज ग्रामरमा चाहिँ ती एक्जुरेटिभ verb पनि दुई किसिमको हुन्छन्, एउटा स्थायी र अस्थायी अवस्था। आज चाहिँ हामी अस्थायी अवस्थाको स्टार verbको कुरा गरिरहेछौँ। भने अब नाउ स्ताउ, नाउ स्ता भनेको अभियसली के हो त? छैन भन्ने भयो। एउ नाउ स्ता न साला, म अहिले सालामा छुइनँ। एउ नाउ स्ता फोम, म अहिले भोकाएको छुइनँ। त्यसरी पनि भन्न सक्यो हैन। अस्थायी अवस्था, किन भोक लाग्ने भन्ने कुरा त के हुन्छ त? सधैँ भोक लाग्दैन नि त हैन। सधैँ बिरामी होइदैन हैन। त्यस्तो अब आज जस्तो चिसो छ भने भरे चिसो नहुन पनि सक्छ भने यस किसिमका चाहिँ अस्थायी सिचुएसन जनाउनलाई चाहिँ स्टार verbको प्रयोग गरिन्छ। कहाँ त? पोर्तुगिज व्याकरणमा। भने तुमा हेरौँ। तु भन्ने सर्वनामले चाहिँ स्तास भन्ने लिँदो रहेछ। अब तु स्तास भनेको चाहिँ के हो त हेरौँ है त। स्तास भनेको छौ। तु स्तास न स्कोला, तु स्तास न स्कोला, तिमी स्कुलमा छौ। अब अहिले स्कुलमा छु, एकछिन नहुन सक्छु हैन। त्यस किसिम बन्न सक्यो। भने यसलाई नेगेटिभ बनाउँदा के गर्ने? त्यसको अगाडि नाउ थप्ने र तु नाउ स्तास न स्कोला भन्न सक्यो। तिमी अहिले स्कुलमा छैनौ हैन। त्यसरी बनाउन सक्यो। स्तास भनेको छौ र नाउ स्ता भन्दा छैनौ भन्ने भयो। भने एल एला र भोसेमा हेरौँ। अब यसले चाहिँ के लिन्छ त? तिनटैले स्ता भन्ने लिन्छ। अब स्ता भनेको के हो त? छन् अथवा हुनुहुन्छ। अब एल भनेको ऊ छ भन्ने भयो हैन। एल स्ता भनेको ऊ छ भन्ने भयो। एला स्ता भनेको उनी छिन् भन्ने भयो र भोसे स्ता भनेको उहाँहरू हुनुहुन्छ भन्ने हुनसक्छ। मैले लेखिनँ हैन। भनिसकेपछि अब के त? यसमा एला स्ता दोएन्त हैन। उनी बिरामी छुन्, अहिले बिरामी छुन्, अब भोलि बिरामी नहुन सक्छ, निको हुन सक्छ नि त हैन। त्यस अस्थायी सिचुएसन त्यसरी बन्न सक्यो। त्यस्तै गरेर एला नाउ स्ता ए फोम, उनी भोकाकी छैन, त्यसरी भन्न सक्यो हैन। यस किसिमले चाहिँ यो एल एला र भोसे आयो भने यसले चाहिँ अस्थायी सिचुएसनमा चाहिँ के गर्ने? स्टार verb प्रयोग गर्दा स्ता भन्ने लगाउने प्रेजेन्ट टेन्समा हैन। भने अब यसको चाहिँ नेगेटिभमा के अरे त? छैन भन्ने बुझ्यो हैन। अब एल नाउ स्ता अघि भनिसकेँ मैले हैन। भने अब नसमा हेर्नु नि त। नस भनेकोले चाहिँ के लिन्छ? स्तामोस लिन्छ र यसले चाहिँ नेगेटिभ भन्दा नाउ स्तामोस। अब स्तामोस भनेको के त? छौँ हुँदो रहेछ। भने अब एउटा वाक्य बनाउनु त। जस्तो नस स्तामोस ना रुवा, हामी अहिले चाहिँ रोडमा छौँ, सडकमा छौँ भन्न सक्यो नि त हैन। त्यसरी अहिले रोडमा छौँ, सडकमा छौँ, केही गर्दैछौँ भने एकछिन हामी त्यहाँ नहुन सक्छौँ हैन। त्यस किसिमले यसरी भन्न सक्यो। भने यसलाई नेगेटिभ भन्दा नस नाउ स्तामोस न स्कोला अथवा नस नाउ स्तामोस न रुवा, हामी अहिले रोडमा छैनौँ, त्यसरी भन्न सक्यो हैन। छैन भन्ने केसमा भनेपछि नस आयो भने जहिले पनि के हो त? स्टार verbको स्तामोस हुँदो रहेछ भन्ने सम्झने। भने भोस भनेको चाहिँ अघि मैले धेरै पटक भनिसकेको छु। तु भनेको एउटा मात्रै तिमी भन्ने भने भोस भनेको धेरैजना तिमीहरू हैन। भोस स्तेइस हुँदो रहेछ। अब स्तेइस भने के त? तिमीहरू छौ। भोस स्तेइस बोनितास हैन। तिमीहरू चाहिँ सुन्दर छौ भन्न सक्यो।
सुन्दर भयो होइन, छौ होइन, भयो पनि भन्न सक्यो। यसरी भयो चाहिँ हुनसक्छ यसको। अब त्यो केसमा चाहिँ यो बोनिताको केसमा। तर यसलाई जस्तो भोस स्तेस कन्सादास, तिमीहरू चाहिँ धेरै थकित छौ भन्न सक्यो त्यसरी। अहिले थकित छौ, भरे थकित नहुन सक्छौ होइन। त्यस्तै गरेर भोस नाउ स्तेस कन्सादास, तिमीहरू चाहिँ टायर्ड छैनौ, थकित छैन भन्न सक्यो यसरी। भने एलएस एलास र भोसेस माथिको प्लुरल फर्म भयो बहुवचन, भने स्ताउ हुन्छ प्रेजेन्ट टेन्समा। एला स्ताउ, एलेस स्ताउ ना, एलेस स्ताउ ना के भन्न सक्यो त, फर्म पनि भन्न सक्यो, तिनीहरू चाहिँ भोकाएका छन् होइन। अथवा एले स्ताउना दोयन्त, एला स्ताउ दोयन्त, तिनीहरू बिरामी छन्, त्यसरी भन्न सक्यो। भने अब यसलाई नेगेटिभ बनाउँदा चाहिँ के भन्दा नाउ स्ताउ बनाउने होइन। ल हेर्नुहोस्, भनेपछि यस किसिमले चाहिँ स्टार भब भनेको चाहिँ अब सम्झिनु पर्यो कि भने जहिले पनि यो चाहिँ अस्थायी किसिमको सिचुएसनमा, जस्तो होइन मौसम जस्तो कुरामा गर्न सकिने भयो, दुख बिरामको कुरामा सकिने भयो, जस्तो कोमो स्ता भन्छन् होइन, त्यस्तो केसमा सकिने भयो। अहिले ठिक छ भरे ठिक नहुन सक्छ होइन। अनि भोकको कुरामा भन्न सकिने भयो। यस किसिमका कुराहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टार भब चाहिँ अस्थायी किसिमको सिचुएसनमा प्रयोग गर्न सकिन्छ। अब एउटा उदाहरण पनि हेरौँ, त्यो उदाहरणमा पनि अझै केही बुझ्न सजिलो हुन्छ। जस्तो यहाँ मैले दिएको छु 2-3वटा उदाहरण हेरौँ। जस्तो 1 नम्बरमा हेरौँ, एउ स्ताउ ऐ नेपाल। एउ स्ताउ नेपाल, मैले यहाँ रेड रातो अक्षरमा दिएको छु। अब स्ताउ यहाँ प्रयोग भयो। अब कहिलेकाहीँ यो एउ नलेखिन स्ताउ ऐ नेपाल पनि भन्न सक्यो। यो भनेको के हो त, म नेपालमा छु भन्ने। अहिले नेपालमा छु तर अब अर्को दिन अथवा नेक्स्ट मन्थ नहुन सक्छु भन्ने किसिममा यो भनेको के त, म नेपालमा छु भन्न अस्थायी किसिमको सिचुएसन बताउँदाखेरि चाहिँ के हो त, स्ताउको प्रयोग गर्न सकिन्छ। एउ सो ऐ नेपाल भन्ने होइन। यहाँ चाहिँ के भन्छ, यदि म नेपालमा छु भन्नु पर्ने एउ स्ताउ ऐ नेपाल त्यसरी भन्ने। एउ ऐ नेपाल भन्न नभन्ने, के भने स्ताउ ऐ एउ स्ताउ नेपाल भन्ने भने यो चाहिँ अस्थायी किसिमको सिचुएसन बताउँदाखेरि यसरी सेरभबको प्रयोग, स्टार भबको प्रयोग भयो प्रेजेन्ट टेन्समा। भने तु भने शर्माले अघि भने जस्तै तु स्तास दोयन्त, यहाँ क्वेसन मार्क गर्यो, तु स्तास दोयन्त भन्यो। अब यो भनेको त तिमी बिरामी छौ भनेको होइन। अब सोध्दैछ यसले, अब तिमी बिरामी छौ न सोध्यो यो, किनभने भोलि चाहिँ अब ठिक हुनसक्छ, अहिले एकछिनपछि उसलाई निको हुनसक्छ भन्ने किसिममा चाहिँ यसरी अस्थायी किसिमको अवस्था जनाउनको लागि चाहिँ स्टार भबको प्रयोग गर्यो र तु स्तास भन्ने भयो। भने अर्को वाक्य हेरौँ, एला स्ता बोनिता अगोरा। एला स्ता बोनिता अगोरा, अब यो भने के त, उनी अहिले सुन्दर भइन्। अब यो चाहिँ के भने यो चाहिँ केही कुरा लगाइसकेपछि अथवा मेकअप गरिसकेपछि केही भन्नेपछि चाहिँ उनी चाहिँ अहिले के त सुन्दर भइन्, राम्री भइन् भन्ने किसिमको चाहिँ भएको। त्यो हिसाब हुँदाखेरि के भयो त, एला स्ता अब बोनी त अहिले ड्रेस लाउँदा राम्री छिन्, अहिले एकछिनपछि मेकअप छोडिन् भने, पखालिन् भने, धोइन् भने नराम्रो पनि त्यतिको राम्री नहुन सक्छन् भन्ने केसमा चाहिँ यसरी यस्तो केसमा पनि के भयो त, स्ताको प्रयोग गर्न सकियो। भने अर्को हेरौँ, नस स्तामोस मुइतो फेलिज अगोरा। नस स्तामोस मुइतो फेलिज अगोरा, अब यो रातो अक्षर स्तामोस लियो नसले। अब यो भने के त, हामी अहिले धेरै खुसी छौँ। नस स्तामोस मुइतो फेलिज अगोरा भनेको अहिले हामी धेरै खुसी छौँ। अब एकछिनपछि यो खुसी नहुन पनि सक्छ भन्ने केसमा चाहिँ यसरी, किनभने खुसी सुख दुःख भन्ने कुरा त स्थायी होइन अस्थायी हुन् होइन। त्यस्तो केसमा भने स्तामोसको प्रयोग गरियो। कसले त, नस भएको हुनाले स्तामोस भयो। भने अर्को लास्टमा हेरौँ, लास्ट नम्बर अर्कोमा हेरौँ, ओज स्ता मुइतो फ्रियो। ओज स्ता मुइतो फ्रियो, अब यो भने के त, आज धेरै चिसो छ होइन। ओज स्ता मुइतो फ्रियो, अहिले आज चिसो छ तर अब एकछिनपछि चिसो नहुन सक्छ अथवा भोलि चिसो नहुन पनि सक्छ भनेको अस्थायी किसिमको सिचुएसन बताउँदाखेरि स्ताको प्रयोग भयो यहाँ। त्यस्तै अर्को भोस स्तेस कन्सादास होइन। अब यो भने के त, तिमीहरू थकित छौ भन्यो। तिमीहरू थकित छौ भनेको न, जस्तो यो चाहिँ टेम्परेरी भयो होइन यो पनि। र त्यस्तो केसमा भने स्तेस भन्ने स्टार भबको लाग्यो यदि प्रेजेन्ट टेन्समा बनाउने हो भने। भने अर्को हेरौँ, कोमो स्ता भन्यो। अब कोमो स्ता भनेको हाउ आर यु भन्छ होइन। यो भने के त, सन्चै हुनुहुन्छ अथवा तपाईँलाई कस्तो छ भन्ने केसमा चाहिँ यो चाहिँ अलिकति फर्मल केस जस्तो भयो। कस्तो छ भन्ने केसमा चाहिँ सन्चै हुनुहुन्छ भन्ने केसमा चाहिँ कोमो स्ता भन्ने भयो। अहिले सन्चो छ, भोलिपछि सन्चो नहुन पनि त सक्छ होइन। त्यो केसमा पनि के भयो त, स्ताको प्रयोग भयो। भने लास्टमा हेरौँ, अब स्तौँ बे अब्रिगादा, यो चाहिँ केटी मान्छेले भनिरहेको छ होइन।
अब यहाँ के एउ लेखिएन, स्तौ मात्रै लेखियो। यो स्त भने पनि अगाडि के छ भन्ने बुझ्ने, एउ छ भन्ने बुझ्यो अघि जसरी 1 नम्बर जस्तो। भने यस्तो के छ भने स्तौ भन्ने लाग्यो, म अहिले ठिक छु, अहिले त ठिक छु, पछि के हुन्छ थाहा छैन भन्ने किसिममा भयो। अब यो भने के त, मलाई राम्रो छ, मलाई ठिक छ, धन्यवाद भन्यो। भनेपछि यस्तो किसिमका चाहिँ यो अस्थायी किसिमको सिचुएसन बताउँदाखेरि चाहिँ स्टार भर्बको प्रयोग हुँदो रहेछ भने, यदि अस्थायी किसिमको भने होइन मैले, होइन त्यही नै भने जस्तो लाग्छ। अस्थायी किसिमको सिचुएसन बताउँदाखेरि चाहिँ स्टार भर्बको प्रयोग हुँदो रहेछ भने, स्थायी किसिमको चाहिँ अथवा पर्मानेन्ट सिचुएसनमा चाहिँ अगाडि भने जस्तो सेयर भर्बको प्रयोग हुन्छ। यस किसिमले चाहिँ नझुकिने आजको कक्षाबाट पक्कै पनि तपाईँले स्टार भर्ब कहिले प्रयोग हुँदो रहेछ अनि कसरी कुन ठाउँमा प्रयोग गर्ने रहेछ प्रेजेन्ट टेन्समा भन्ने बुझ्नुभयो। र यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन छ भने अघिल्लो भिडियो सेयर भर्बको पनि हेर्नुभयो भने चाहिँ दुईटालाई कम्पेयर गरेर हेर्नुभयो भने सेयर भर्ब र स्टार भर्ब भनेको के रहेछ र कसरी युज हुँदो रहेछ, के भिन्नता रहेछ भन्ने कुरा सजिलै बुझ्न सक्नुहुनेछ। यदि तपाईँलाई अझै कन्फ्युजन छ भने मेरो अर्को पनि भिडियो छ, मैले पहिला बनाएको भिडियो, त्यो भिडियोमा पनि गएर स्टार भर्ब सम्बन्धी हेर्न सक्नुहुनेछ। म तपाईँलाई माथि लिङ्कमा छोडिदिनेछु, लिङ्कमा नभए माथिपट्टि आउँछ नि होइन यो इन्फर्मेसनमा, त्यहाँ छोडिदिनेछु, त्यहाँ गएर पनि क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै आजको कक्षा यही अन्त गर्न चाहे। हवस् त, धन्यवाद।